आयोग तयार युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले 2077 माघ महिनाका सम्पूर्ण महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू लिएर उपस्थित भएका छौँ। लोकसेवा आयोगले विभिन्न परीक्षाहरूमा सोध्न सक्ने महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद र दिवसहरू यो भिडियोमा समेटिनेछन्। यदि तपाईँ पहिलोपटक आयोग तयार युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हाम्रो फेसबुक पेज पनि रहेको छ भने इन्स्टाग्राममा समेत तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। सुरु गरौँ। पहिलो समसामयिक घटनाक्रम 2077 माघ 1 गतेको रहेको छ। राष्ट्रिय योग दिवस मनाइएको छ, जुन चाहिँ 6औं राष्ट्रिय योग दिवस थियो। 2077 माघ 1 गते मनाइएको 6औं राष्ट्रिय योग दिवसको नारा याद राख्नुहोला। नारा थियो योग गरौँ, योग डटेर, कोभिड जान्छ हटेर भन्ने नारा राखिएको थियो। भने अन्य केही महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। योग दिवस सम्बन्धमा 2072 साउन 28 गते बसेको मन्त्री परिषद बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने भनेर औपचारिक निर्णय गरेको थियो। भने 2072 माघ 1 गतेदेखि राष्ट्रिय योग दिवस मनाइँदै आइरहेको छ। अन्तर्राष्ट्रिय योगा दिवस भनेर जुन 21 मा मनाउने गरिन्छ भने राष्ट्रिय योग दिवस हरेक वर्षको माघ 1 मा मनाउने गरिन्छ। त्यस्तै दोस्रो समसामयिक घटनाक्रमतर्फ लागौँ। परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठक सम्पन्न भएको छ। यही माघ महिनामा 2077 माघ 2 गते उक्त बैठक सम्पन्न भएको हो। यो नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा सम्पन्न भएको थियो। विशेषतः पछिल्लो समय दुई देशबीच उत्पन्न भएका समस्याहरूको विषयमा छलफल गर्ने अपेक्षा गरिएको थियो। यो बैठक यो नेपाल भारत संयुक्त आयोगको 6औं बैठक हो भने यो बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले गर्नुभएको थियो भने विदेशी अर्थात् भारतीय पक्षको नेतृत्व विदेश मन्त्री एस जयशंकरले गर्नुभएको थियो। पछिल्लो बैठकमा सीमा विवादबारे ठोस छलफल गर्ने भनिए तापनि बिना निष्कर्ष बैठक सकिएको थियो र कोभिडमा खोपको सहायता गर्ने सम्बन्धमा भने दुई पक्षबीच समझदारी भएको थियो। यो समसामयिक रहेको थियो परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठक। यो चाहिँ 6औं बैठक थियो, माघ 2 गते सम्पन्न भएको थियो। त्यस्तै अर्को समसामयिक घटनाक्रमतर्फ लागौँ। नागरिक एपको सुरुवात भएको छ। यो पनि माघ महिनाको महत्त्वपूर्ण घटनाक्रम अन्तर्गत पर्दछ। 2077 माघ 2 गते यो एप सुरुवात गरिएको हो। सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने यसको नारा राखिएको थियो। सम्भव भएसम्मका सबै सार्वजनिक सेवा एउटै एपबाट दिने यसले उद्देश्य लिएको छ। यस एप्समा नागरिकता, मतदाता परिचय पत्र वा राष्ट्रिय परिचय पत्र मध्ये कुनै एकको नम्बरलाई आफ्नो नाममा रहेको मोबाइलबाट एक क्लिक गरेपछि त्यहाँबाट आफ्ना सबै विवरण स्वतः प्राप्त हुनेछन् र त्यसैका आधारमा सम्बन्धित कार्यालय तथा सेवासँग सिधै पहुँच स्थापित हुनेछ। यो सेवाको शुभारम्भ सञ्चार मन्त्री पार्वत गुरुङले गर्नुभएको थियो। त्यस्तै नेपालमा कोभिसिल्ड खोपले आपतकालीन प्रयोगको लागि अनुमति प्राप्त गरेको छ। यो 2077 माघको अर्को महत्त्वपूर्ण घटनाक्रम रहेको छ। 2077 माघ 2 गते औषधि व्यवस्था विभागले उक्त अनुमति प्रदान गरेको हो। उक्त अनुमति कोभिसिल्ड नामको खोपलाई अनुमति प्रदान गरिएको हो र यो खोप हुकुम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रणालीले दर्ता गरेर नेपालमा ल्याउन लागेको हो। कोभिसिल्ड नेपालमा आपतकालीन प्रयोगको अनुमति प्राप्त गर्ने पहिलो खोप रहेको छ। यसकारण पनि यो परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्छ। कोभिसिल्ड खोप अक्सफोर्ड अस्ट्राजेनिकाले उत्पादन गर्ने खोप हो। अक्सफोर्ड अस्ट्राजेनिका नामक कम्पनीले उत्पादन गर्ने खोप रहेको छ। नेपालमा आपतकालीन प्रयोगको लागि अनुमति प्राप्त गर्ने पहिलो खोप हो। यो 2077 माघ 2 गते औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगको लागि अनुमति प्रदान गरेको थियो। त्यस्तै लागौँ 2077 माघको अर्को समसामयिक घटनाक्रम। कोरोना भाइरसको नयाँ प्रजाति, नयाँ जिन पुष्टि भएको थियो। 2077 माघ 5 गते बेलायतबाट फर्केका 3 जना नेपालीमा यो नयाँ कोरोना पुष्टि भएको थियो। यो नयाँ कोरोना युके भेरिएन्ट B1.1.7 यसको नाम राखिएको थियो र उनीहरूको नमुना जो 3 जना बेलायतबाट फर्किनु भएको थियो उहाँहरूको नमुना 2077 पुस 27 गते विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा हङकङ प्रयोगशालामा पठाइएको थियो भने उक्त नमुनाको रिपोर्ट माघ 5 गते प्राप्त भएको थियो, जसमा B1.1.7 कोरोना भाइरस पुष्टि भएको थियो। B117 भेरिएन्टले आनुवंशिक गुण परिवर्तन गरेका अन्य कोरोना भाइरसभन्दा 71% भन्दा बढी सङ्क्रामक रहेको विज्ञहरूले बताएका छन्। यो समसामयिक जानकारी पछि लागौँ। अर्को समसामयिक जानकारी माघ महिनाको
प्रतिविद्रोह तथा जङ्गल युद्धकला तालिम लिने पहिलो महिला सैनिकको बारेमा जानकारी छ। यो चाहिँ साधिका थापा हुनुहुन्छ। उहाँ महिला सैनिकको नाम साधिका थापा हो। 2077 कार्तिक 18 देखि माघ 6 गतेसम्म सञ्चालन भएको तालिममा सहभागिता जनाउने उहाँ पहिलो नेपाली महिला सैनिक हुनुहुन्थ्यो। साधिका थापा उहाँको नाम रहेको छ। 3 महिनाको अवधिसम्म चल्ने तालिमलाई अत्यन्त कठिन तालिमको रूपमा लिइन्छ। यसरी नेपाली सेनाको इतिहासमा यो तालिम सम्पन्न गर्ने पहिलो महिला सैनिक पनि भएकी सेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यो साधिका थापा तपाईँले नाम याद गर्नुहोला। प्रतिविद्रोह तथा जङ्गल युद्धकला तालिम लिने पहिलो महिला सैनिक हुनुहुन्छ। त्यस्तै भिजन एक्सेलेन्स अवार्ड 2020 वितरण गरिएको छ, प्रदान गरिएको छ। 3 जना नेत्र चिकित्सकहरूलाई प्रदान गरिएको हो। यो प्रदान गर्ने संस्था इन्टरनेसनल एजेन्सी फर प्रिभेन्सन अफ ब्लाइन्डनेस IAPB रहेको छ भने अवार्ड प्राप्त गर्ने व्यक्तित्वहरू डाक्टर सन्दुक रुइत, प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल हुनुहुन्छ। उहाँहरू आँखा क्षेत्र आँखा रोग विशेषज्ञका रूपमा पनि कार्यरत हुनुहुन्छ। आँखा स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत उहाँहरूलाई यो सम्मान प्रदान गरिएको हो। डाक्टर रामप्रसाद पोखरेललाई आँखा बाको उपनामले समेत चिनिन्छ भने यो अवार्ड पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले वितरण गर्नुभएको हो। यो अवार्ड प्रदान गर्ने संस्था भने इन्टरनेसनल एजेन्सी फर प्रिभेन्सन अफ ब्लाइन्डनेस रहेको छ। यो 2077 माघको भिजन एक्सेलेन्स अवार्ड सम्बन्धी समसामयिक जानकारी पश्चात अर्को समसामयिक जानकारी रहेको छ। कोरोना विरुद्धको खोप अभियान नेपालमा सुरु भएको सँग सम्बन्धित 2077 माघ 14 गतेदेखि नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। नेपालमा खोप लगाउने पहिलो व्यक्ति डाक्टर सागर राज भण्डारी हुनुहुन्छ। उहाँ टेकुस्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक समेत हुनुहुन्छ। यो 2077 माघ 14 गतेदेखि सुरु भएको अभियान हो। यो मिति याद गर्नुहोला। डाक्टर सागर राज भण्डारी यो नाम पनि याद गर्नुहोला। उहाँले पहिलो पटक कोरोनाको खोप लगाउनु भएको छ। नेपालमा लगाइएको खोपसँग सम्बन्धित जानकारी लियौँ। यो खोप भारत सरकारले अनुदानमा उपलब्ध गराएको हो। 10 लाख डोज उपलब्ध गराएको छ भारत सरकारले। कोभिसिल्ड यो खोपको नाम रहेको छ। कोभिसिल्ड नेपालमा आपतकालीन परेको अनुमति प्राप्त गर्ने पहिलो खोप समेत हो। कोभिसिल्ड खोप अक्सफोर्डको अस्ट्राजेनिकाले उत्पादन गरेको खोप रहेको छ। त्यस्तै भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI प्रकाशित भएको छ। 2020 को संस्करण यो नेपालको स्थान 117औं स्थानमा रहेको छ 33 अङ्कसहित भने 2019 मा 113औं स्थानमा रहेको थियो। यो महत्त्वपूर्ण सूचकाङ्क अन्तर्गत पर्दछ। लोकसेवा आयोगले लगभग यसबाट धेरै प्रश्नहरू सोध्ने गरेको छ। यससँग सम्बन्धित अन्य जानकारीहरू लिगौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचकाङ्क अनुसार न्युजिल्यान्ड र डेनमार्क 88 अङ्कसहित पहिलो स्थानमा रहेका छन्। दक्षिण एसियाली मुलुकहरूको कुरा गर्ने हो भने भुटान 24औं स्थानमा, मालदिप्स 73औं स्थानमा छ भने भारत 86औं, श्रीलङ्का 94औं, बङ्गलादेश 146औं र अफगानिस्तान 165औं स्थानमा रहेका छन्। भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI यो UNDP ले हरेक वर्ष सार्वजनिक गर्ने प्रतिवेदन रहेको छ। त्यस्तै तल्लो अरुण जलविद्युत आयोजना भारतीय कम्पनी सतलजले निर्माण गर्ने सम्बन्धी यो समसामयिक जानकारी रहेको छ। लगानी बोर्डको 2077 माघ 16 गतेको निर्णय अनुसार सतलज निर्माण कम्पनीले तल्लो अरुण जलविद्युत आयोजना निर्माण गर्ने भएको छ। तल्लो अरुण जलविद्युत आयोजना सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत बनाउने, स्वामित्व लिने, सञ्चालन गर्ने र हस्तान्तरण गर्ने अर्थात् बुट मोडलमा विकास गर्न सतलज लिमिटेड भारतलाई छनौट गर्ने निर्णय भएको छ। 2077 माघ 16 गते यो 679 मेगावाट जडित क्षमतामा निर्माण हुँदैछ भने यो परियोजना सङ्खुवा सभा र भोजपुर जिल्लामा बन्दैछ। सतलजले अहिले 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना समेत निर्माण गरिरहेको छ। त्यस्तै माघ महिनाकै अर्को महत्त्वपूर्ण राष्ट्रिय समसामयिक रहेको छ। नेपालकै ठुलो ढल्केवर सब स्टेसनको उद्घाटन भएको छ प्रधानमन्त्री KP शर्मा ओलीद्वारा। यो मिति रहेको छ 2077 माघ 19 गते
ठुलो ढल्केवर सब स्टेसनको उद्घाटन भएको हो। धनुषाको ढल्केवरमा रहेको नेपाल विद्युत प्राधिकरणको 400 केभी क्षमताको सब स्टेसन प्रधानमन्त्रीद्वारा उद्घाटन गरिएको हो। नेपालकै पहिलो 400 केभीको सब स्टेसन नेपाल सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण भएको हो। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत ढल्केवरमा GIS प्रविधिमा आधारित स्वचालित 400 केभीको सब स्टेसन निर्माण गरिएको हो र निर्माण पश्चात 2077 माघ 19 गते यसको उद्घाटन समेत गरिएको हो। त्यस्तै 2077 माघकै अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ। यो आगामी निर्वाचनसँग सम्बन्धित समसामयिक हो। पहिलो चरणमा 40 र दोस्रो चरणमा 37 जिल्लामा निर्वाचन गर्ने भनेर मन्त्री परिषदले निर्णय गरेको छ। 2077 माघ 26 गते यो निर्णय भएको हो। प्रधानमन्त्री KP शर्मा ओलीले 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गरेर यो नयाँ चुनावको घोषणा गरेका थिए। त्यही बमोजिम पहिलो चरणमा 40 र दोस्रो चरणमा 37 जिल्लामा निर्वाचन गर्ने भनेर मन्त्री परिषदले निर्णय गरेको छ। 2077 माघ 26 गते, 2078 वैशाख 16 र वैशाख 17 र 27 गते पहिलो र दोस्रो चरणको निर्वाचन हुनेछन्। त्यस्तै जोई बाइडेनको कार्यकाल सुरु भएको छ। यो चाहिँ महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समसामयिक अन्तर्गतको घटनाक्रम रहेको छ। जोई बाइडेनले 2021 जनवरी 20बाट आफ्नो कार्यकाल सुरु गरेका छन्। अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा सन् 2021 जनवरी 20 मा शपथ ग्रहण गर्दै जोई बाइडेनले आफ्नो कार्यकाल सुरु गरेका हुन्। 46औं राष्ट्रपतिको निर्वाचन 3 नोभेम्बर 2020 मा भएको थियो। बाइडेनसँगै कमला ह्यारिसले पनि उपराष्ट्रपतिका लागि शपथ लिएकी छन्। यो महत्त्वपूर्ण घटनाक्रम हुन सक्छ। 46औं राष्ट्रपति अमेरिकाको जोई बाइडेनले 2021 जनवरी 20बाट आफ्नो कार्यकाल सुरु गरेको समसामयिक घटनाक्रम रहेको थियो। त्यस्तै सृष्टि गोस्वामी जो एक दिने मुख्यमन्त्री भएकी छिन् 2021 जनवरी 24 मा, यो महत्त्वपूर्ण समसामयिक हुन सक्छ। यो पनि भारतकी सृष्टि गोस्वामी भारतको उत्तराखण्ड राज्यकी 19 वर्षीय किशोरी हुन्। उनी उत्तराखण्डको एक दिने मुख्यमन्त्री बनेकी थिइन्। गोस्वामी राष्ट्रिय बालिका दिवसका अवसरमा प्रतीकात्मक रूपमा उत्तराखण्डकी मुख्यमन्त्री बनेकी हुन्। प्रतीकात्मक रूपमा नै भए पनि उत्तराखण्डमा पहिलोपटक महिला मुख्यमन्त्री चुनिएको हो। सृष्टि गोस्वामी 19 वर्षीय एक दिने मुख्यमन्त्रीको समसामयिक घटनाक्रम पश्चात लागौँ अर्को समसामयिकतर्फ। म्यानमारमा सेनाको कु भएको छ। 2021 फेब्रुअरी 1, यो मिति पनि याद गर्नुहोला। 2021 फेब्रुअरी 1 सेनाले नेसनल लिग फर डेमोक्रेसी NLD की नेत्री आङ सान सुचीलाई गिरफ्तार गर्दै सत्ता नियन्त्रणमा लिएको हो। सेनाले म्यानमारको सत्ता प्रमुख मिन आङ ह्याङलाई सुम्पिएको छ। सेना प्रमुख ह्याङ 2074 साल मङ्सिरमा नेपालको 4 दिने औपचारिक भ्रमणमा समेत आएका थिए। गत नोभेम्बर महिनामा म्यानमारमा चुनाव भएको थियो र उक्त चुनावमा सुचीको पार्टी NLD बहुमतसहित विजयी भएको थियो। तर सेनाले उक्त चुनावमा धाँधली भएको भन्दै उक्त मत परिणाम स्वीकार गरेको थिएन र सोही क्रममा विकसित घटनाक्रमसँगै सेनाले 2021 फेब्रुअरी 1 मा म्यानमारमा कु गरेर सत्ता आफ्नो हातमा लिएको छ। त्यस्तै उत्तराखण्डमा हिमनदी विस्फोट भएको छ र साथसाथै बाढी र पहिरो मार्फत त्यहाँ केही जनधनको क्षति भएको समसामयिक जानकारी रहेको छ। यो 2021 फेब्रुअरी 7 अर्थात् 2077 माघ 25 मा भएको घटना रहेको छ। उत्तराखण्डको चमोलीमा हिमनदी फुटेर धौलीगङ्गा लगायत नदीहरूमा बाढी आउँदा धनजनको ठुलो क्षति भएको थियो। मृत्यु हुनेमध्ये केही नेपाली समेत रहेका थिए। यससँगै 2070 जेठ 30 मा बद्री केदारनाथ क्षेत्रमा पनि बाढी पहिरो जाँदा करिब 5700 को मृत्यु भएको थियो। यो पछिल्लो उत्तराखण्डमा हिमनदी विस्फोटको घटना 2021 फेब्रुअरी 7 मा भएको थियो। त्यस्तै प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटको उपाधि आर्मीलाई प्रदान गरिएको छ। यो खेलकुदसँग सम्बन्धित महत्त्वपूर्ण समसामयिक जानकारी रहेको छ। 2077 माघ 17 मा भएको फाइनल खेलमा प्रधानमन्त्री कप पुरुष वनडे क्रिकेट प्रतियोगिता 2077 को उपाधि APFलाई हराउँदै त्रिभुवन आर्मी क्लबले हात पारेको छ। प्रधानमन्त्री कप पुरुष वनडे क्रिकेट प्रतियोगिताको यो चौथो संस्करण रहेको छ। यो चाहिँ कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा
खेल भएको थियो, जसमा एपीएफ क्लबलाई आर्मीले 33 रनले हराएको थियो। त्यस्तै खेलकुदकै अर्को महत्त्वपूर्ण गतिविधि रहेको छ फिफा क्लब वर्ल्ड कपको उपाधि बायर्न म्युनिकले प्राप्त गरेको छ। 2021 फेब्रुअरी 11 अर्थात् माघ 29 गते भएको फाइनल खेलमा बायर्न म्युनिकले टाइग्रेसलाई हराएर फिफा क्लब वर्ल्ड कप जितेको छ। बायर्नले पछिल्लो 9 महिनामा जितेको यो 6औं उपाधि रहेको छ। बायर्न अब युएफए कप, जर्मन सुपर कपसँगै नयाँ क्लब विश्व च्याम्पियन पनि भएको छ। यससँगै उसले जर्मन लिग र कपसँगै च्याम्पियन्स लिग पनि जितेको थियो। त्यस्तै महत्त्वपूर्ण दिवसतर्फ लागौँ। योग दिवसको कुरा हामीले अगाडि गरिसकेका छौँ, राष्ट्रिय योग दिवसको कुरा। त्यस्तै अन्तर्राष्ट्रिय भन्सार दिवस 2021 पनि यो माघ महिनामा मनाइएको छ। 2021 जनवरी 26 मा मनाइएको थियो। 2077 माघ 11 गते परेको थियो। यो वर्ष नारा राखिएको थियो दिगो आपूर्ति श्रृङ्खलाको लागि भन्सारको पुनरुत्थान, नवीकरण र दृढता भनेर नयाँ नारा राखिएको थियो। सन् 2020 जनवरी 26 मा 69औं अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको छ भने सन् 1983 देखि यो दिवस हरेक वर्ष मनाउँदै आइरहेको छ। वर्ल्ड कस्टम्स अर्गनाइजेसन WCO को आयोजनामा यो दिवस मनाउने गरिन्छ। त्यस्तै विश्व सिमसार दिवस 2021 को कुरा गरौँ। विश्व सिमसार दिवस 2021 2 फेब्रुअरी 2021 मा मनाइएको छ। हरेक वर्षको फेब्रुअरी 2 मा सिमसार दिवस मनाउने गरिन्छ। यो वर्षको नारा वेटल्यान्ड्स एन्ड वाटर राखिएको छ। वेटल्यान्ड्स एन्ड वाटर, सिमसार र पानी भनेर नारा राखिएको छ। 2077 माघ 20 गते परेको थियो यो वर्षको विश्व सिमसार दिवस। सन् 1971 फेब्रुअरी 2 मा रामसार महासन्धि जारी भएको दिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। साथीहरू, यही रहेका थिए आयोग तयारी युट्युब च्यानलले हरेक महिना प्रस्तुत गर्ने समसामयिक जानकारीको माघ महिनाको संस्करण रहेको थियो। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आयोग तयारी युट्युब च्यानलको फेसबुक पेज र इन्स्टाग्राम समेत फलो गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। अघिल्ला महिनाको यदि समसामयिक भिडियो तपाईँले हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला भन्दै अर्को महिना हाम्रो भेटघाट हुने नै छ। हस्त नमस्कार।